How to make protein powder at home. Hello everyone, namaste. Welcome back to my YouTube channel. आज चाहिँ म यो सबै काजु, मधेसी बदाम अनि यो ओखरहरू अनि यो चाहिँ सनफ्लावर सीड अनि पम्किन सीडको चाहिँ म फ्राई गरेर घरमै प्रोटिन पाउडर बनाउन गइरहेको छु र प्रोटिन पाउडर कसरी बनाउने त घरमा भनेर रेसिपी सेयर गर्न लागेको छु। मेरो च्यानललाई यदि हजुरहरूले फर्स्ट टाइम हेर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र अन्तिमसम्म हेरेर भिडियोलाई माया गरिदिनु होला। मैले चाहिँ अलरेडी कराईलाई चाहिँ अघि नै बसालिराखेको थिएँ अनि अलिकति तातेपछि चाहिँ यो सबै ओखर, मधेसी बदाम अनि यो काजु सबै राख्ने अनि ग्यासलाई चाहिँ धेरै हाई फ्लेममा चाहिँ नराख्नु होला है, किनभने जति हाई फ्लेममा राख्नुहुन्छ हजुरहरूको त्यो यो सबै डढ्ने चान्सेस हुन्छ अनि डढ्दाखेरि चाहिँ फेरि मिठो स्वाद आउँदैन। त्यही भएर ग्यासलाई चाहिँ अलिकति सानै फ्लेममा राख्नु। मैले चाहिँ अलिकति ठुलो भएको थियो अघि त्यो कराई तताउनको लागि चाहिँ अनि यो चाहिँ अब चलाइराख्नुपर्छ है, किनभने नचलाउँदाखेरि चाहिँ एकै ठाउँमा बस्दाखेरि चाहिँ यो डढ्ने चान्सेस हुन्छ। अनि यो पम्किन सिड्स र सनफ्लावर सीड चाहिँ पछि राख्छु, किनभने यो चाहिँ अलिक छिटै डढ्ने चान्सेस हुन्छ किनभने सानो हुन्छ नि त। अनि त्यही भएर म चाहिँ अलिकति यो पहिला ओखर अनि मधेसी बदाम काजुहरू अलिकति रातो रातो हुन थालेपछि चाहिँ म चाहिँ अलिक लास्टमा राख्छु। हजुरहरूले पनि त्यस्तै गर्नु होला अनि चलाउनलाई चाहिँ अब नछोड्नु होला है, किनभने धेरै लाग्दैन। यो चाहिँ 5 देखि 10 मिनटसम्म चाहिँ हजुरको तयार भइसक्छ है। अनि यो प्रोटिन पाउडर चाहिँ अब यसको फाइदा चाहिँ के छ भन्नु होला है। यो चाहिँ अब बच्चाहरूलाई पनि दिन मिल्यो, अब हामीले पनि खान मिल्यो अनि अब अलिकति एजेड वृद्धहरूलाई पनि दिन मिल्यो है। यसमा चाहिँ एकदम प्रोटिन हुन्छ जसले गर्दा अब हामीलाई शक्ति मिल्छ है, ताकत आउँछ। त्यही त हो नि अब फाइदा प्रोटिनको है। अनि यो चाहिँ अब हाम्रो चाहिँ कलर अलिकति चेन्ज भएको छ अघिभन्दा है, तर अलिक भित्र चाहिँ पाकेको हुँदैन। त्यही भएर म चाहिँ यसलाई मजाले फ्राई गर्छु अनि जब यो फ्राई गरेपछि चाहिँ म यसलाई ग्राइन्डरमा मिक्स पनि गर्छु अनि कस्तो हुन्छ हाम्रो पाउडर भनेर म देखाउँछु है। मिक्सरमा चाहिँ तातो नराख्नु होला। मैले चाहिँ यो एकछिन सेलोमा दिएँ अनि सेलोमा दिएपछि चाहिँ मैले यसरी मिक्स गरेँ, किनभने तातो मिक्स गर्दाखेरि चाहिँ अलिक तपाईँको सुक्खा हुँदैन, यस्तो पग्लिन्छ अनि यो चाहिँ खेर जाँदैन। यो पनि त्यो हाम्रो पिनट बटर जस्तो भयो। यो चाहिँ म छुट्टै राख्छु, अलिकति तातो भएको कारणले यसरी चिल्लो आयो, तर पनि यो पनि युजफुल नै हुन्छ। So this is final look of our protein powder which is made at home. हजुरहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ मिक्सरमा ग्राइन्ड गरेको प्रोटिन पाउडर हो। अब यसलाई चाहिँ हजुरहरूले स्टोर गरेर अब खाली बट्टाहरूमा राख्न सक्नुहुन्छ। अनि म चाहिँ अब एकछिनको लागि यो उसमै राख्छु, प्लेटमै राख्छु अनि अलि सेलाएपछि सुक्खा भएपछि चाहिँ बट्टामा राख्छु। एन्ड थ्याङ्क्स फर वाचिङ माई भिडियो। हजुरहरूले पनि बनाउनु होला।